यति बेला सुन्तलाको सिजन छ सुन्तला बिक्री गर्न किसानलाई बजारको समस्या छैन खरिदका लागि व्यापारीहरू किसानको घर घरमै पुग्ने गर्छन् गुणस्तरको हिसाबले एसियामै नामी धनकुटाको स्वादिलो रसिलो र गुलियो सुन्तला स्वदेशमा मात्रै नभएर छिमेकी मुलुकसम्म निर्यात हुन्छ विगतका वर्षहरूभन्दा यो वर्ष सुन्तला उत्पादन बढेसँगै धनकुटाका किसान उत्साहित छन् किसानहरूलाई यो वर्ष उचित मूल्य पाउने अपेक्षा समेत रहेको छ धनकुटा नगरपालिका वडा नम्बर तीन स्याउली सिप्पिङ गाउँ यति बेला सुन्तला पाकेर पहेँलपुर देखिएको छ यति बेला किसानलाई सुन्तला टिप्न भ्याइ नभ्याइ छ सुन्तलाको व्यवसायिक खेती गर्ने किसानले एकै सिजनमा तीनदेखि बिस लाख रुपियाँसम्म आमदानी गर्छन् यो सिजनमा सुन्तला उत्पादन बढेसँगै उत्साहित बनाएको किसानको भराइ छ अहिले सय सिङको सहिद भूमिमै उत्पादन चाहिँ अत्याधिक छ चा। एकदमै गत वर्षभन्दा उत्पादन राम्रो छ तर अब क्वालिटीमा अलिकति क के अरे रास आउनसक्छ तर उत्पादन चाहिँ एकदमै बढ्दो छ यसचोटि चाहिँ मूल्य एभरेजमा ठिकै छ त्यस्तो तल पनि छैन माथि पनि छैन छैन माध्यम स्तर छ अहिले चाहिँ यहाँको सुन्तला विशेष अब हामीले यहाँबाट पठाउँदाखेरि चाहिँ धानिरासम्म पठाउने हो पठाउने हो विगतको वर्षहरूकै तुलनामा चाहिँ केही राम्रो फलिरहेको छ उत्पादन भइरहेको छ र बजार चाहिँ अब राम्रै पाइला भन्ने छ अहिले त्यति राम्रो बजार छैन सुरुमा जुन बजार थियो त्यो बजार आउनलाई अब एक महिना लाग्छ र त्यही बजार पर्खिरहेको छु जिल्लाको धनकुटा नगरपालिका सहित सैदभूमि गाउँपालिका चौबिसै गाउँपालिकामा सुन्तलाको व्यवसायिक खेती हुन्छ यी बाहेक पछिल्लो समय महालक्ष्मी नगरपालिका पाख्रीवास नगरपालिका र सागुरी गढी गाउँपालिकामा सुन्तलाको व्यावसायिक खेती बढ्दो छ तर सुन्तलाको बिरुवामा देखिएको सिट्रस ग्रिनिङ फुडफ्लाइ जस्ता समस्याको दीर्घकालीन समाधान नहुँदा कतिपय किसान भने निराश देखिन्छन् कृषि ज्ञान केन्द्र धनकुटाले गत वर्षको तुलनामा यो वर्ष जिल्लामा सुन्तला उत्पादन पन्ध्र प्रतिशतसम्म बढ्ने आकलन गरेको छ गत वर्ष हजुरको सुन्तला खेती अठाइस सय पन्ध्र हेक्टरमा हुन्थ्यो के अरे अठाइस सय पन्ध्र मेट्रिक टन थियो भने यो साल दसदेखि पन्ध्र पर्सेन्ट चाहिँ बढ्ने अनुमान गरिएको छ सर धनकुटाको नगरपालिका धनकुटा नगरपालिकाको एक र तिन त्यस्तै ते भूमि गाउँपालिका र चौबिसे गाउँपालिकाको एरिया र हाम्रो साँगिगढी

मलखाद र प्राविधिक सेवाको अभाव छेल्दै फलाएको सुन्तला कोल्ड स्टोर नभएकोले सिजनभित्रै टिपेर बेचिसक्नुपर्ने बाध्यता किसानलाई छ स्टोर भए सिजनमा सुन्तला भण्डारण गरेर बेमौसममा बिक्री गर्दा किसानको आमदानी बढ्नेछ एपिवान टेलिभिजनका लागि धनकुटाबाट हरिबहादुर लम्जेलको रिपोर्ट